सबैजनालाई जय मसीह। आउनुहोस् हामी सेवा सुरुको निम्ति प्रार्थना गर्नेछौँ। दयालु सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको सुन्दर समयको लागि। प्रभु तपाईँले हामीलाई हप्ताभरि रक्षा गर्नुभयो अनि आज तपाईँको चरणमा आएर तपाईँलाई प्रभु आदर प्रशंसा महिमा भक्ति दिने मौका दिनुभयो। तपाईँलाई लाखौँ लाखौँ धन्यवाद छ। प्रभु यो सेवालाई मोडरेट गर्ने तपाईँको छोरामाथि तपाईँको आशिष रहेको होस्। वचन लिएर आउनुहुने तपाईँको दासमाथि तपाईँको आशिष रहेको होस्। अनि प्रभु प्रेज एन्ड वर्सिप गर्ने तपाईँका छोराछोरीहरूमाथि पनि तपाईँको आशिष अनुग्रह रहेको होस्। हामी सुन्ने प्रत्येकमाथि तपाईँको अनुग्रह रहोस्। अनि प्रभु हामीले जे पनि वचनहरू सुन्छौँ त्यो प्रायः हाम्रो हृदयमा रहन सकेको होस्। यो मण्डलीमाथि तपाईँको आशिष अनुग्रह रहोस्। साथसाथै प्रभु जतिजनाले भिडियो हेर्नुहुन्छ उहाँमाथि पनि तपाईँको यो आशिष रहेको होस्। हामीले नयाँ अनि प्रभु तपाईँको वचनहरू पाएर हाम्रो हृदयमा राखेर प्रभु त्यसलाई पालन गर्ने हामीलाई शक्तिहरू दिनुहोस्। यो सेवा सुरुदेखि अन्तिमसम्म तपाईँले चलाइदिनुहोस्। तपाईँको जिउँदो उपस्थिति दिइराख्नुहोस् भने तपाईँसँग बिन्ती गर्दै छोटो बिनै बिन्ती यहीँ राख्छु। मान्छे सधैँ माया गर्नुहुने प्रभु यीशु ख्रीष्टको नाममा आमेन। आउनुहोस् हामी आजको यो पवित्र सेवालाई सुरु गर्न गइराखेको छौँ र सुरुमा हामी यो एउटा भजनलाई हामी सबैजना मिलेर गाउन गइराखेको छौँ, जुन भजनले भन्छ प्रभु तपाईँपट्टि हेर्छौँ अब प्रार्थना सुन्नुहोस्। यो भजन 6वटा भर्स भएकोले गर्दाखेरि हामी सुरुमा यसलाई 3वटा भर्सलाई गाएर हामी 3वटा भर्सलाई चाहिँ वचन पश्चात हामी गाउनेछौँ र तपाईँहरू सबैजनाले हामीसँग गाउन सक्नुहुनेछ। अब हामी परमेश्वरको वचनलाई पाठ गर्न गइराखेको छौँ र त्यो हुनेछ प्रेरितको किताब 2 अध्यायको 1 देखि 4 सम्म। यहाँ यसरी लेख हामी पाउँदछौँ, औ जब पेन्तिकोसको दिन आइपुगेको थियो तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि अचानक स्वर्गबाट ठुलो बतास बहेको जस्तो हुरुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेको घर जम्मै भरिदियो। औ आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र तिनीहरू एक एक माथि बसे अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे।
आमीन। यो परमेश्वरको वचन हो। पढाइ अनि सुनाइमा हामी सबैलाई आशीर्वाद दिउँ। दयालु परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ यो समयको लागि। तपाईँ प्रभुको दया र अनुग्रह कृपामा अनि तपाईँको प्रेमको लागि धन्यवाद। यो समयको लागि विशेष तपाईँलाई धन्यवाद। अनि यो समय विशेष प्रार्थना गर्न गइराखेको छु। आजको दिनमा तपाईँ प्रभुको अनुग्रह कृपा र दयामा धन्यवादको प्रार्थना लिएर आएको छौँ। विशेष हिमाञ्चल ख्रिस्ट सङ्गतिको धन्यवादको सेवा। धन्यवाद छ परमप्रभु परमेश्वर तपाईँलाई, एबेन एजेर, जसले एचएसलाई आजको दिनसम्म यत्तिका समय र वर्षहरूसम्म सहायता गर्दै गर्दै आउनुभयो। तपाईँ परमप्रभुलाई धन्यवाद छ। पहिलो सामुएल 7:12 पद तपाईँ प्रभुलाई धन्यवाद छ। यसरी नै प्रभु तपाईँमा प्रार्थना गर्दछौँ। आजदेखि उसो पनि प्रभु तपाईँको अनुग्रह, तपाईँको उपस्थिति, दया र कृपा सदा सर्वदा एचएसको लागि माग्दछौँ। सबै तपाईँका दास दासीहरू विभिन्न शाखाहरूमा भएर पास्टरहरू, अगुवाहरू, मण्डली, विश्वासीहरू, प्रत्येक कमिटी र कमिटीमा भएका जतिहरू छन् अनि जेनरल बडीलाई पनि हामी तपाईँको हातमा समर्पण गर्दछौँ। फिलिप्पी 1:6 पदलाई दाबी गर्दै एचएसको निम्ति तपाईँमा प्रार्थना छ। अनि तपाईँको प्रतिज्ञा कहिले पनि फेल हुँदैन। तपाईँको विश्वास योग्यता युगानुयुगसम्म रहन्छ। धन्यवाद प्रभु तपाईँलाई सबै कुराहरूको निम्ति। र अब आउने दिनहरूमा पनि तपाईँ प्रभुमा यही आशा भरोसा एचसिएसको निम्ति गर्दछौँ। धन्यवाद तपाईँले यतिका समयहरूसम्म गर्नुभएको सबै प्रकारको कामहरूको लागि तपाईँ प्रभुलाई धन्यवाद। अब यस समय फेरि पनि प्रभु परमेश्वर म सम्पूर्ण एचसिएसका तपाईँका दास दासीहरू, विश्वासी मण्डलीहरूलाई तपाईँको रगतले ढाक्दछु अनि तपाईँको वचनको शक्तिले हरेकलाई म ढाक्दछु। अनि तपाईँको त्यो हात जो पसारिएकै हुन्छ त्यही हातले सम्पूर्ण मण्डलीहरूलाई एकपल्ट म तपाईँमा ढाक्दछु परमेश्वर पिता। त्यही पसारिएको हात हरेकमाथि तपाईँले पसार्नुहोस् अनि आशीर्वाद गरिदिनुहोस्। सबै कुरो तपाईँका हातमा समर्पण गर्दछौँ। तपाईँ प्रभुलाई सबै अनुग्रह, आशिष, धन्यवाद तपाईँ प्रभुलाई नै भन्दछौँ। अनि सबै बिन्ती, प्रार्थना, धन्यवाद सहित यीशु प्रभु तपाईँको नाम। आमेन। हुन्छ। आज हामी आराधनामा पस्नुभन्दा अघि तपाईँहरूको अघि म एउटा वचनलाई पढ्न गइरहेको छु। वचनले यसरी भन्छ, यसकारण जब तिनीहरू भेला भएका थिए तब तिनीहरूले उहाँलाई यसो भनेर सोधे, हे प्रभु, के तपाईँ यसै बखत इजरायललाई राज्य फिर्ता गर्नुहुनेछ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले जुन जुन समय वा बखत आफ्नो अधिकारभित्र राख्नु भएको छ सो जान्न खोज्नु तिमीहरूको काम होइन। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ औ तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछौ। अनि जब उहाँले यी कुरा भन्नुभयो तब तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो औ बादलले उहाँलाई तिनीहरूका दृश्यबाट ढाकेर लगिहाल्यो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एक ढिट लगाएर स्वर्गतिर हेरिरहेका थिए तब हेर, सेता पोषक लगाएका 2 जना मानिस तिनीहरूका नजिक खडा भए।
जसले यसो पनि भने, ए गालिलका मानिस हो, तिमीहरू किन स्वर्गतिर हेर्दै उभिरहेका छौ? उही येशू जो तिमीहरूसँग स्वर्गारोहण हुनुभएको छ र अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर गइरहनु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। अनि हामीले यो वचनलाई हेर्दै गर्दाखेरि हामीले के कुरालाई बुझ्छौँ भनेदेखिलाई, यो येशू ख्रीष्ट जब स्वर्गारोहण हुनुहुन्थ्यो, पेन्टिकोसको ठिक 10 दिन अगाडि बाइबलले यसरी बताएको छ। अनि यहाँ माथिनिर भनेको छ, यरुसलेमलाई छोडेर कतै पनि नजाऊ भनिकन त्यस ठाउँमा भएको व्यक्तिहरूले येशू ख्रीष्टले जुन प्रतिज्ञालाई यो वचनमा गर्नुभएको छ, त्यो 10 दिन बाद पेन्टिकोसको दिन हुन आएको थियो। अनि जुन दिन येशू ख्रीष्टले पिताबाट पवित्र आत्मालाई यो पृथ्वीमा पठाउँदै हुनुहुन्थ्यो। अनि आउनुहोस् हामी के कुरालाई भन्छौँ आज पेन्टिकोसको हामी यो दिनमा हामी यो के कुरालाई भन्छौँ भने, पवित्र आत्मा त्यति नै शक्तिशाली हुनुहुन्छ, जो शक्तिशाली येशू ख्रीष्टले पठाउन सक्नुहुन्छ। अहिले पनि जुन 2000 वर्ष अघि चेलाहरूको जीवनमा आगोको जिब्राहरू देखा परे अनि चेलाहरू पवित्र आत्माले भरिए, त्यो दिन जस्तै तपाईँ अनि म तपाईँको कोठामा हुनुहुन्छ होला, तपाईँको घरमा हुनुहुन्छ होला, तपाईँको परिवारसँग यस घडी पवित्र आत्मासँग जोडिनुहोस्। अनि यो घडी हामी यो एउटा भजनलाई गाउँदै हामी पवित्र आत्मालाई हाम्रो जीवनमा स्वागत गर्छौँ अनि हामी पवित्र आत्माको उपस्थितिभित्र पस्न जानेछौँ। ओ येशू ख्रीष्ट, तपाईँलाई धन्यवाद र हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो बिचमा। ओ येशू ख्रीष्ट, Anugerah
एकछिन हाम्रो मुखहरूलाई खोलिकन हामी प्रभुलाई धन्यवाद भनौँ। हाम्रो हृदयले हामी धन्यवाद भनौँ। हामी आफ्नो ठाउँहरूमा छ होला, तर पवित्र आत्मालाई हामी धन्यवाद भनौँ। पवित्र आत्माको शक्तिलाई हामी स्वागत गरौँ। अनि यो समय पवित्र आत्मालाई तपाईँले आफ्नो हृदयमा स्वागत गर्नुहोस्। पवित्र आत्माको भरपुरीलाई तपाईँले आफ्नो जीवनमा स्वागत गर्नुहोस्। तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा आजको दिन नयाँ छुटकारा आएको होस्, नयाँ चङ्गाई बगेको होस्। अनि परमप्रभुको शक्ति तपाईँको ठाउँमा, तपाईँको घरमा, तपाईँको परिवारमा देखा परेको होस्। ओ येशू ख्रीष्ट, हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। येशू ख्रीष्ट, हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो बिचमा। ओ येशू ख्रीष्ट, येशू ख्रीष्ट, ओ राजा येशू, तपाईँलाई हामी स्वागत गर्छौँ। राजा येशू, तपाईँलाई हामी स्वागत गर्छौँ।
सारा सृष्टिको मालिक परमप्रभु, तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। आजको दिनको निम्ति धन्यवाद प्रभु। हामीलाई आराधनामा जोडिनु दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई हामीले महिमा दिएको छौँ हाम्रो हृदयबाट प्रभु। तपाईँलाई धन्यवाद सबै कुराको निम्ति। पवित्र आत्मा प्रभु, हाम्रो जीवनबाट केही कुनै गल्ती भएको छ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्। अनि सारा कुरा हामी तपाईँको अघि राख्छौँ पवित्र आत्मा। हाम्रो जीवनमा नयाँ छुटकारा ल्याउनु भएको निम्ति धन्यवाद, नयाँ चङ्गाई ल्याउनु भएको निम्ति धन्यवाद प्रभु। तपाईँको शक्ति अनि सामर्थ्य ल्याउनु भएको निम्ति धन्यवाद प्रभु। तपाईँलाई आराधना दिएको छ प्रभु, तपाईँको अघि यो ग्रहणयोग्य भएको होस् परम प्रभु। तपाईँलाई धन्यवाद सबै कुराको निम्ति। सबै कुरा हामी तपाईँको हातमा राख्छौँ अनि सारा कुराको महिमा प्रभु तपाईँलाई हामी दिन्छौँ। सबै कुरा हामी तपाईँको हातमा राख्छौँ येशू ख्रीष्ट तपाईँको नाममा। आमेन, आमेन, आमेन। वचनबाट पढ्दैछौँ प्रेरितको 2 अध्यायमा 1 पददेखि लिएर 4 पदसम्म। औ जब पेन्टिकोस्टको दिन आइपुगेको थियो तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि अचानक स्वर्गबाट ठुलो बतास बहेको जस्तो हुरुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेका घर जम्मै भरिदियो। औ आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र तिनीहरू एक एक माथि बसे। अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अन्य भाषामा बोल्न थाले। यो परमेश्वरको वचन हो। हामी प्रार्थना गरौँ। सर्वशक्तिमान दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ यो वचनको लागि र जसै आज हामी केही क्षणको लागि यहाँ ध्यान गर्नेछौँ। तपाईँको आत्माले हामीलाई सम्हाल्नुहोस्, डोर्याउनुहोस् अनि वचनलाई आशीर्वाद गर्नुहोस्। हामी जहाँ छौँ त्यही तपाईँको आशीर्वाद चाहन्छौँ प्रभु येशू ख्रीष्टको नामको बाटोले। आमेन। आज पेन्टिकोस्टको आइतबार हो। यो पवित्र आत्मा यस संसारमा आउनु भएको दिन थियो। तपाईँ र मैले बाइबललाई जसै अध्ययन गर्छौँ, पुरानो नियममा यस पेन्टिकोस्टको दिनको बारेमा केही सङ्केतहरू थियो। विशेष गरिकन प्रस्थानलाई, लेवीको किताब, गिन्तीको किताब र व्यवस्थालाई जब हामी पढ्छौँ त्यहाँ पेन्टिकोस्ट भन्ने दिनलाई पेन्टिकोस्ट भनेर लेखिएको छैन, तर त्यहाँ अरू विभिन्न शब्दहरूद्वारा सङ्केत दिइएको छ। जस्तो हामी देख्छौँ यहाँ भनिएको छ पहिलो फलको कटनीको चाड भनेर, दोस्रो सप्ताहहरूको चाड भनेर, तेस्रो 50वां दिनको कटनीको चाड भनेर, त्यसपछि हामी देख्छौँ पहिलो फलको चाड भनेर भनिएको छ। अनि यदि तपाईँ र मैले बाइबललाई अनि अरू अध्ययनलाई हेर्दै जान्छौँ भने चाहिँ सिनाई पर्वतमा परमेश्वरले मूसालाई दिनुभएको व्यवस्थाको प्राप्ति भएको दिन भनेर मानिलिएका थिए। अनि हामीले हेऱ्यौँ अन्तमा यो दिनलाई कटनीको दिन, कटनीको चाड भनेर पनि मानेर ल्याएका थिए। जब हामी नयाँ नियममा आउँछौँ, नयाँ नियमको 2 अध्यायको 1 पदमा हामी देख्छौँ परमेश्वरले आफ्नो आत्मालाई त्यहाँ पठाउनु भयो।
अनि त्यो चाहिँ आजको दिन, आजको हाम्रो यो आइतबार जसलाई हामी पेन्टिकस्ट सन्डे भनेर भन्छौँ, यस दिनमा पठाउनु भएको थियो। प्रभु येशू बौरिनु हुनेहरू मध्ये पहिलो फल 50 दिनपछि अर्कै एउटा आइतबारमा 3000 भन्दा अधिक मानिसहरू फलका रूपमा देखा परे। अनि यी शताब्दीहरूमा करोडौं करोडौं फलहरू देखा परेका छन्। तर पेन्टिकोस्टलाई कटनीको पर्व या चाड पनि भनिन्थ्यो भने अघिल्लो वचनमा 19 तारिक 4 महिनाको दिन मैले भने झैँ एउटा ठुलो कटनीको समय आउँदैछ। पेन्टिकोस्टको दिनको घटना चाहिँ मत्ती 3 अध्याय 2 पद, लुका 11 अध्यायको 13 पद, यूहन्नाको 1 अध्याय 33 पद, 7 अध्याय 37 देखि 39 पद, 14 अध्यायको 16-17 पद, प्रेरितहरूको किताबको 1 अध्यायको 5 पदमा लेखिएका वचनहरूको परिपूर्णता हो। यसैलाई नै पवित्र आत्माको दान या प्रतिज्ञाको सान्त्वना दिने व्यक्ति अर्थात् पवित्र आत्माको अवतरण या बप्तिस्माको दिन भनेर हामी मानिलिन्छौँ। यही दिनबाट नै मात्र पवित्र आत्मा यस संसारमा मानिसहरूसित स्थायी रूपमा बास गर्नको लागि आउनुभयो। यसभन्दा अघि हामीलाई थाहा छ पुरानो नियममा पवित्र आत्माका कामहरू भएका थिए। तर पवित्र आत्मा आउनुहुन्थ्यो, काम सिद्ध्याएपछि फर्केर जानुहुन्थ्यो, अनि त्यही नै हामी देख्छौँ। तर आजको दिन जो चाहिँ पेन्टिकोस्टको दिन छ, यस दिनमा परमेश्वरले आफ्नो आत्मालाई मानिसहरू या विश्वासीहरू माझ सदाको निम्ति, जिउनको निम्ति, रहनको निम्ति, बस्नको निम्ति, निवास गर्नको निम्ति पठाउनु भयो। र आजको दिन पेन्टिकोस्टको दिन नै तपाईँ र मैले यो थाहा गर्न सक्छौँ कि परमेश्वरको मण्डलीको जन्मदिन पनि भयो। परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ। पेन्टिकोस्टको दिनमा नै मण्डली जन्मेर आयो अनि त्यसै दिनदेखि जति पनि मानिसहरू ख्रिस्टमा आउँछन् उनीहरू बप्तिस्मा लिन्छन्, धेरै नै पवित्र आत्माले भरपूर हुन्छन् अनि मण्डलीहरूका सदस्यहरू भएर जिउँछन्। अनि यो प्रक्रिया पहिलो शताब्दीदेखि आजसम्म चलिआएको छ। अनि प्रभु येशूको आगमन नभएसम्म यो प्रक्रिया चलेर जानेछ। यसै कारण यस युगलाई हामी पवित्र आत्माको युग भनेर भन्न सक्छौँ। आज 2020 सालको पेन्टिकोस्टको मेसेजको रूपमा तपाईहरूलाई म यही भन्न चाहन्छु। पहिलो कुरो, शिष्यहरू पवित्र आत्माले उच्चारण गर्न दिए अनुसार बोले। 4 पदमा भन्दैछ, शिष्यहरूलाई पवित्र आत्माले बोल्न दिए, उच्चारण गर्न दिए अनुसार उनीहरूले अन्य भाषाहरू बोले। तर तपाईँ र मैले यो थाहा गरौँ कि जब उनीहरूले ती अन्य भाषा बोले उनीहरूले कदापि पनि प्रचार गरेनन्। पछिबाट तपाईँ र मलाई थाहा लाग्छ 11 पदमा भनिएको छ कि उनीहरूले प्रचार गरेका थिएनन्, तर उनीहरूले अन्य भाषाहरूमा परमेश्वरको प्रशंसा गरिरहेका थिए, परमेश्वरको आश्चर्य कर्महरूको वर्णना गरिरहेका थिए, अर्थात् हामीहरू भन्न सक्छौँ प्रशंसा गरिरहेका थिए। अर्को कुरो, तपाईँ र मैले देख्छौँ जब पनि पवित्र आत्मा त्यहाँ उत्रिनु भयो त्यहाँ एउटा ठुलो भिड जागृत भयो, एउटा ठुलो भिड त्यहाँ जम्मा भयो। अनि त्यो अकमक्क परिएका भिड थियो।
अनि त्यहाँ विभिन्न प्रकारका भाषा जान्ने बोल्ने मानिसहरू त्यहाँ भेला भएका थिए। त्यही भिडबाट नै धेरै नै ख्रिस्टमा आए। त्यो हामी 38 पद अनि 41 पदमा पाउँछौँ 2 अध्यायको। र यहाँबाट तपाईँलाई म यो भन्न चाहन्छु कि पेन्टिकोस्टको दिनमा भएको त्यो घटनालाई तपाईँ र मैले हेरेर एउटा सहजै प्राप्त गर्न सकिने घटना भनेर हामी कदापि पनि लिन सक्दैनौँ। यस अघि तपाईँ र मैले हेर्नुपर्ने कुरो के छ भने यस बारेमा प्रभु येशू स्वयंले बोल्नु भएको थियो। अनि 1 अध्यायको प्रेरितको 1 अध्यायको 5 पदमा पनि येशूले भन्नुभयो तिमीहरूले पवित्र आत्माको निम्ति ठहर्नुपर्छ र पर्खिनुपर्छ भनेर। अनि पर्खिएपछि जब तिमीहरूमा पवित्र आत्मा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ अनि मेरो गवाहीहरू हुनेछौ भनेर भन्नुभयो। अब कसरी पर्खे 1 अध्यायलाई तपाईँले पढ्नुहुन्छ भनेदेखि तपाईँ र मैले यो देख्छौँ येशू ख्रिस्टको स्वर्गारोहण भएपछि त्यहाँ 120 जना मानिसहरू थिए। अनि तीहरू गएर भनिएको छ माथिल्लो कोठामा उनीहरू प्रार्थना गर्न लागे। अनि उनीहरूको बारेमा भनिएको छ उनीहरू एक मन र एक चित्तका भएर सबै 120 जना चाहिँ त्यहाँ प्रार्थना गरिरहेका थिए। अनि 120 जना त्यहाँ प्रार्थना गरिरहेको समयमा 2 अध्यायको 1 पदले भन्दैछ जब पेन्टिकोस्टको दिन आयो अर्थात् 40वां दिनमा येशू ख्रिस्ट स्वर्गारोहण हुनुभयो। अनि जब पेन्टिकोस्टको दिन आयो अर्थात् 10 दिन उहाँहरूले लगातार पर्खिनु भएछ, लगातार प्रार्थनामा लाग्नु भएछ। अनि भन्दैछ बाइबलले कि उहाँहरू एक मनका भएर प्रार्थना गरिरहेका थिए। अनि चाहिँ आकाशमा चाहिँ परमेश्वरको आत्मा आउने समय भएछ। अनि यहाँ बाइबलले भन्दैछ स्वर्गबाट ठुलो बतास बहेको जस्तो हुरुरु शब्द आयो। स्वर्ग उत्रि आउनुभयो, स्वर्गको उपस्थिति तल उत्रि आयो। अनि त्यहाँ हामी देख्छौँ पहिलो कुरो उनीहरूले आगोको दर्शन देख्दछ। चिरा चिरा परेका जिब्राहरू जस्तो आगोको रूपमा त्यहाँ आएको उनीहरूले देखे। अनि एक एक माथि बसे। तपाईँ र मैले जान्दछौँ पवित्र आत्माको विषयमा जब त अध्ययन गर्छौँ पवित्र आत्मा आगो या हावा चाहिँ पवित्र आत्माको नमुना हो भनेर हामी सिकाउँछौँ। ओके, हामी त्यो सिकाउँछौँ। र यहाँ हामी देख्दैछौँ कि परमेश्वरले आफ्नो वचनलाई सिद्ध तुल्याउँदै ती प्रतिज्ञाहरूलाई सिद्ध तुल्याउँदै यस प्रकारले परमेश्वरको आत्मालाई यस संसारमा ती पर्खिरहेका मानिसहरूको माझमा पठाउनुभयो। अनि उनीहरूले विभिन्न भाषाहरूमा बोले जोहरू चाहिँ उनीहरूले कदापि पनि जानेका थिएनन् वा सिकेका थिएनन्। तर उनीहरूले के बोलिरहेका छन् ती तिनीहरूले जान्दैनथे। तर धेरै त्यहाँ मानिसहरू थिए जसहरूले ती बुझे। र म तपाईँलाई अब यही भन्न गइरहेको छु कि परमेश्वरको पवित्र आत्मा या पेन्टिकोस्ट सहजै प्राप्त गरिने एउटा विषय होइन कदापि पनि। पेन्टिकोस्टल मण्डलीहरूले यस विषयलाई एउटा सहजै प्राप्त गरिने सजिलो एउटा विषय बनाएको मलाई महसुस हुन्छ। तर जसै म बाइबललाई पढ्छु अनि बाइबललाई अध्ययन गर्छु पेन्टिकोस्ट या पवित्र आत्माको बप्तिस्मा या पवित्र आत्माको सङ्गति सहजै प्राप्त गरिने एउटा विषय होइन। यस विषयको निम्ति मण्डलीले परिश्रम गर्नुपर्छ। जसरी चेलाहरूले लगातार 10 दिनसम्म एकै मनका भएर प्रार्थना गरेका थिए। अनि त्यसपछि तपाईँ र मैले देख्छौँ कि त्यहाँ एउटा ठुलो काम भयो। उनीहरूले शक्ति पाए। पवित्र आत्माको बप्तिस्मा शिष्यहरूको निम्ति शक्ति थियो। पवित्र आत्माको बप्तिस्मा या पवित्र आत्माको पेन्टिकोस्टको बप्तिस्मा उनीहरूको निम्ति एउटा साहसको विषय थियो, ज्ञानको विषय थियो।
धार्मिकताको विषय थियो। अनि यसै कारण साहसिलो भएर पत्रसले प्रभु येशूको बारेमा प्रचार गर्न थाले। र तपाईँ र मैले देख्दै आउँछौँ अनि यो देख्छौँ कि पवित्र आत्माको अवतरण अब भएको छ। परमेश्वरले आफ्नो युगलाई खत्तम गर्नुभयो, येशू ख्रीष्टको युगलाई खत्तम गर्नुभयो अनि मण्डलीलाई आफ्नो आत्माको बप्तिस्माद्वारा मण्डलीलाई अनि पवित्र आत्मालाई साथ काम गर्नको निम्ति मण्डली र पवित्र आत्माको युगको सुरुवात गरिदिनु भयो, जसलाई तपाईँ र मैले पेन्टेकोस्टको दिनमा देखेर आएका छौँ। र आज पनि मण्डलीको यो समय छ र यसै समयमा पवित्र आत्मा आफ्नो काम गरिरहनु भएको छ मण्डलीद्वारा। र म तपाईँसित यही भन्न चाहन्छु कि आजको दिन तपाईँ र मैले आफै आफूलाई एउटा नयाँ समर्पणमा ल्याउँ। हामी जानौँ हाम्रो येशू पहिलो फल भएर आउनुभयो अनि त्यसपछि हामी देख्छौँ लाखौँ करोडौँहरू भएका छन् अनि अझ पनि हुन पर्नेछ। मैले अस्ति नै भने झै समय आइपुगेको छ, कटनीको समय आइपुगेको छ। यो हामी बुझौँ। अन्तमा एउटा कुरो विषय लिएर म तपाईँलाई भन्न चाहन्छु। अनि यो विषय चाहिँ के छ भने पवित्र आत्माको बप्तिस्माको या पेन्टेकोस्टको नक्कल सहजैसित गर्न सकिन्छ, अनुकरण गर्न सकिन्छ। अनि यो मानिसहरूले पनि गर्दछन् अनि मानिसहरू मात्र नभएर यो दुष्ट आत्माले पनि गर्न सक्छ। अनि यो कुरो चाहिँ तपाईँ र मैले मण्डली भएर खुट्याउनुपर्छ, चिन्नुपर्छ। यो भइ नै रहेको छ सुरुदेखि नै। प्रेरितको कामलाई पढ्दाखेरि तपाईँले देख्नुहुन्छ, मैले मेरो सेवकाईको सुरुदेखि नै यसलाई विभिन्न स्तरमा विभिन्न समयहरूमा देख्दै आएको छु अनि आज पनि त्यो भइ नै रहेको छ। तर म तपाईँलाई भन्दछु परमेश्वरको आत्माले नै सबै कुरोहरूलाई छलफल गर्नुहुनेछ। अनि यहाँ यो कुरो निश्चय छ कि पवित्र आत्माको कारण नै मात्र मण्डली र मण्डलीका सेवाहरू र कुनै पनि विश्वासी जन स्थायी र सफल हुन सक्छ। अनि पेन्टेकोस्टको खास महत्त्व अनि आशिषलाई अर्थपूर्ण बनाउन सक्नुहुन्छ। अन्तमा पावलले भनेको कुरोलाई म पुष्टि गर्दै भन्न चाहन्छु, तिमीहरू सबै पवित्र आत्माले भरपूर हुव। अनि साथै साथमा पावलले मण्डलीहरूलाई लेखेर भन्यो कि सबै नै आत्मिक विषयहरूमा चासो लिन अति नै राम्रो छ, अन्य भाषाहरू बोल्न अति नै असल छ, तर त्यहाँ बुझाउने मानिस या उल्था गर्ने मानिस पनि हुनपर्छ। अनि यदि त्यहाँ उल्था गर्ने मानिस कुनै पनि छैन भनेदेखि त्यसलाई त्यहाँ अन्य भाषा नबोलिएकै असल छ। यो मण्डलीमा हामीहरू याद गरेर राखौँ। अर्को कुरो तपाईँलाई अन्तमा म भन्दैछु, पावलले भन्छ सबै कुराहरू असलै छन्, मण्डलीमा वृद्धि हुनको निम्ति चाहिँ तर हामीहरूले आत्मिक कुरोहरूको ध्यान गर्नुपर्छ। अनि आत्मिक कुरोहरूको ध्यान गर्दा विशेष गरिकन अगमबानीपट्टि हामीहरूले मन दिनुपर्छ। र आजको दिन पवित्र आत्माको दिन छ र तपाईँ र मलाई परमेश्वरले यसरी एउटा वचन सुन्ने समय दिनुभएको छ भने तपाईँ र मैले परमेश्वरको वचनलाई शिरोपर गरौँ अनि आफ्ना सबै कुराहरूलाई बिर्सेर ख्रीष्ट येशूमा समर्पित भएर एक मनका एक चित्तका भएर त्यस आगोको प्रतीक्षा गरौँ जुन आगोले स्वर्गलाई मानिसहरूको माझमा र मण्डलीमा उतारेर ल्याउने हुनेछ। अनि त्यहाँ परमेश्वरको महिमा स्थायी रूपमा हुनेवाला छ। येशू प्रभु तपाईँहरूलाई आशीर्वाद गरून्। आमेन। आउनुहोस् अब हामी सुरुमा हामीले 3वटा भर्सलाई छोडेका थियौँ। त्यो भर्सलाई हामी सबैजना मिलेर फेरि पनि गाउनेछौँ।
आउनुहोस् हामी एउटा भजनलाई गाउँदै आजको भेटीलाई सङ्ग्रह गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थनालाई गर्नेछौँ। सर्वशक्तिमान दयालु जीवित परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, प्रभु तपाईँलाई धन्यवाद भन्छौँ विशेष प्रभु आजको दिनको निम्ति। अनि पवित्र आत्मा परमेश्वर प्रभु तपाईँलाई आज हामी धन्यवाद दिन्छौँ तपाईँको उपस्थितिको निम्ति। अनि प्रभु आजको दिन तपाईँले हाम्रो जीवनमा हाम्रो साथमा प्रभु तपाईँको शान्तिदाता पवित्र आत्मा भनिकन प्रभु हामीलाई तपाईँले दिनुभएको दिन हो। अनि प्रभु तपाईँलाई धन्यवाद भन्छौँ जसको कारणले गर्दाखेरि प्रभु हामी अझै तपाईँमा अनि अझै तपाईँलाई घनिष्ठ रूपमा चिन्नमा प्रभु तपाईँले हामीलाई यो कुराहरू दिनुभयो। अनि प्रभु हामी तपाईँलाई धन्यवादी हुन्छौँ। प्रभु विशेष तपाईँलाई धन्यवाद भन्छौँ आजको सेवाकाईको लागि। प्रभु हामी प्रभु अनलाइन यसरी फेलोसिप गर्दाखेरि पनि प्रभु तपाईँले हाम्रो जीवनमा थुप्रो कार्यलाई गर्दै गर्नुहुन्छ। अनि प्रभु हामी विश्वास गर्छौँ आउने दिनहरूमा प्रभु साँच्चै नै तपाईँको शक्ति अनि सामर्थ्यमा प्रभु हामी अझै दरिलो हुन सकौँ। अनि पवित्र आत्मा परमेश्वर प्रभु हाम्रो गरेको इच एन्ड एभ्री कुरालाई प्रभु तपाईँको राज्यको निम्ति गर्न सकौँ। हामीले गर्दै गरेको काम, हामीले गर्दै गरेको प्रभु
आउने दिनको जति पनि तपाईँको किङडमको लागि कार्यहरू गर्छ प्रभु, त्यो सबै कुराले तपाईँलाई टेवा अनि तपाईँलाई महिमा पुग्न सकेको होस् प्रभु। हामीले गरेको सबै कुरामा तपाईँलाई धन्यवाद दिन्छौँ अनि प्रभु हाम्रो जीवनमा गर्नुभएको सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा परमेश्वर प्रभु, विशेष हामी यति बेला प्रार्थना गर्छौँ जतिजना प्रभु हाम्रो मण्डलीमा जोडेका हाम्रो अगुवाहरू हुनुहुन्छ प्रभु, उनीहरूको जीवनलाई प्रभु तपाईँले अझै दरिलो रूपमा प्रभु अझै दोहोरो रूपले तयार गर्नुहोस् अनि परमेश्वर प्रभु तपाईँको आगमन हुँदै गर्दाखेरि प्रभु हरेक एकले चाहिँ परमेश्वर प्रभु तपाईँको त्यो अनन्तको जीवनमा जाने मौकाहरू पाउन सकौँ प्रभु। अनि पवित्र आत्मा परमेश्वर प्रभु, हाम्रो जति पनि आमाहरू हुनुहुन्छ, जति पनि मण्डलीका बाउहरू हुनुहुन्छ प्रभु, एक एकलाई प्रभु तपाईँको अघि ल्याउँछ प्रभु। अनि उनीहरूको जीवनलाई प्रभु अझै उनीहरूलाई विश्वासमा दरिलो हुने प्रभु, एक एकलाई विश्वासमा दरिलो हुने हृदय तपाईँले दिनुहोस् पवित्र आत्मा। ओ प्रभु, हामी यति बेला प्रार्थना गर्छु प्रभु, हाम्रो जति पनि युथहरू छन् प्रभु, उनीहरूको जीवनको लागि प्रभु आउने दिनहरूमा जतिजना जहाँ जहाँ बसेर प्रभु सेवाकाई गरिरहेको छ, अझै प्रभु आउने दिनमा तपाईँलाई समयहरू दिन सकौँ अनि पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद भन्छौँ। अनि परमेश्वर प्रभु, विशेष प्रभु परमेश्वर पिता, हामी यति बेला रोगी अनि बिरामीहरूलाई सम्झना गर्छौँ। हामीमा जोडिएर बसेका मण्डलीका जतिजना प्रभु बिमारीहरू अवस्थामा छ प्रभु, हामी त्यो बेला सम्झना गर्छौँ उनीहरूलाई। अनि परमेश्वर प्रभु, तपाईँको यशायाको 53:5 अनुसार परमेश्वर प्रभु, चङ्गाइ चाहिँ उनीहरूको भाग हो। अनि परमेश्वर प्रभु, हामी यति बेला तपाईँको चङ्गाइलाई रिलिज गर्न माग्छौँ प्रभु। अनि तपाईँको वचनले भन्छ, तपाईँले खानुभएको कोडाको चोटले चाहिँ अघिबाटै सबै कुराहरू निको भइसकेको छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। अनि पवित्र आत्मा परमेश्वर प्रभु, हामी तपाईँको चङ्गाइलाई रिलिज गर्न माग्छौँ पवित्र आत्मा। हो प्रभु, तपाईँलाई धन्यवाद भन्छौँ अनि विशेष प्रभु तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। जतिजना प्रभु हामी आज यो सेवामा जोड्यौँ प्रभु, एक एकलाई तपाईँले अनुग्रह गर्नुभयो, तपाईँलाई धन्यवाद। अनि परमेश्वर प्रभु, यो समय निकाल्ने मौका दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। अनि पवित्र आत्मा परमेश्वर प्रभु, आज जसले प्रभु सेवालाई सञ्चालन गरे परमेश्वर प्रभु, उनीहरूलाई अझै प्रभु त्यो कुरामा उनीहरूलाई शक्तिशाली हुन दिनुहोस् पवित्र आत्मा। ओ प्रभु, हामी यति बेला प्रार्थना गर्छौँ प्रभु, हरेक एकको जीवनमा प्रभु तपाईँले नयाँ कुरालाई खोल्नुहोस्। अनि परमेश्वर प्रभु, जो छोरा अनि छोरीले प्रभु आराधनालाई लिड गरे, उनीहरूलाई आउने दिनहरूमा अझै मात्रामा तपाईँको उपस्थितिमा लानमा प्रभु तपाईँले दोहोऱ्याउनुहोस् पवित्र आत्मा। हो प्रभु, आजको जुन वचन प्रभु हामीले सुनेका छौँ परमेश्वर पिता, साँच्चै नै यो वचनले चाहिँ हाम्रो जीवनमा काम गरेको होस् अनि परमेश्वर प्रभु हाम्रो जीवनलाई अझै काटछाट गरिएको होस् प्रभु, जसको कारणले प्रभु हामी आउने दिनहरूमा प्रशस्तै फल फलाउन सकौँ प्रभु। तपाईँलाई धन्यवाद भन्छु परमेश्वर पिता। परमेश्वर प्रभु, एकचोटि प्रभु सबै थोक नि तपाईँलाई धन्यवाद दिँदै प्रभु परमेश्वर प्रभु, हाम्रो जीवन हरेक एकको प्राण, आत्मा अनि शरीर प्रभु तपाईँको हातमा समर्पण गर्दै अनुग्रह अनि आशिष चाहन्छु जिउँदो येशू ख्रिस्टको नामको बाटोले, आमेन।